वन्स अगेन हामी फेरि यो म केटारको रोटेपिङ खेल्न आएको थियो अनि यो रोटेपिङ खेल्नलाई चाहिँ एकदमै एउटा अस्ति आएको साथी चाहिँ रोक्को रोइ गरे कि ए फेरि जाने त्यति रुन थाल्यो होइन रुन चाहिँ ए ल ल र जान जाने ल ल ल दसैँको भोलिपल्ट एकादशीको दिनमा जाने त्यो त नवमीको दिनमा आएको नि त होइन दसैँ भोलिपल्ट जाने भनेर भने अनि हुन्छ दाइ हुन्छ भनेर भन्यो अनि त्यही त्यसलाई लिएर आएको अनि त्यही भयो त्यहाँ छ रुन चाहिँ बेजोरी गर्नलाई मात्रै होइन होइन ल त्यत्तिकै भने होइन साथीहरू र आज चाहिँ मेन भेना दिदी त्यो अर्को भिडियो चाहिँ बहिनी बहिनी भाइहरू आएको भएर चाहिँ हामी आएको हो आइपुग्नु लगाइसक्यो तिमी पनि जो लिङ्गे पनि जहाँ पनि बाङ्गै हुने कि अँ जहाँ पनि बाङ्गै हुने है स्यापर बल त भन गाली गर्नु गाली गर्दा कसलाई गाली गर्नु भ्यू यस्तो दामी छ भ्यू गरेर कुरै नगरौ न ल त भ्यू नै भयो नि अहिले त्यो रोटेपिङ खेल्दा फेरि भेटौँ होइन लाइभ एकादशी रोटेपिङमा अरुण फल्यो अरुण पुग्यो ए ल एकजना गएर बस एकचोटि अब रोन त एकचोटि भाइरल हुन्छ नि कस्तो लागिरहेछ एकदम रमाइलो डर लागिरहेछ डर लागिरहेछ कस्तो लागिरहेछ ल अब एकछिन रोक्यो हामी खेल्छौँ त्यो फोहोर भयो कि बस्नु है दाइ ल बसिस् होइन रविन
أنا pink helmet line babal haina بستاره روبن بستاره ويت كومي ساكي بستاره لكن يريك يا رون مواد هولي اثيرة ويبني تبينك هلوني مانشي ولوربو جام يجدم جامي هامد مضالي هليو ديدي بني توكو جابر مضر رينجر لعبني واني تاكو دوكالي
أنا كلاير دولي را كوس لاي باي.